Hello, guys. Hello guys, welcome to my new mini vlog. I hope तपाईहरु सबैजना सन्चै छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै छु। आज चाहिँ हामी जनप्रिय कलेजमा भर्ना गर्न जान लाग्यो मेरो लागि। चट लाएर हामी कपडा सकेर लाइसके। हामी बस्ने चाहिँ 0 सिर्जना चोक 0। र हामी चाहिँ जाँदै छ अब भर्ना गर्नुलाई। पोखराको भ्यू हेर्नुहुन्छ अनि हेर्नु हल्ला पुग्छ राम्रोसित बोल्नु नै। गाइस हामी चाहिँ जाँदै लाग्दैको हामी अब सिर्जना चोकतिर। पोखरा बजार हो कि सहर यस्तो छ है। छ्या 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 पोखराको बजार यस्तो रे। सिनियर कलेज है गाइज। यहाँबाट अझै तल जानुपर्छ अरे जनप्रिय कलेज। गाइज बल्ल बल्ल हामी जनप्रिय माध्यमिक विद्यालयमा स्थित हुन आइपुगेको छौँ। गाइज हामी चाहिँ चट्टा लाएर कपाल सबै काटेर निक्लिसकेको छ। अब जाने छु भर्ना गर्न। आजकल फेरि सबैको त्यही डाटा युज गर्दैन गाइज हामी कपडा सिलाउने ठाउँमा आइपुगिसकेको छ। भर्ना सर्ना गरेर यता आइपुगिसकेँ। जम्मा 20,000 जति खर्च भयो। धेरै होइन थोरै। गाइज हामी मिटरी हस्पिटल आइपुगिसकेको छ। यो चाहिँ मेरो हजुरबाबु सहित। फाइनल गाइज हामी अब पुग्न लागिसकेको छ दिदीको घर। कपालमा चाहिँ रातो हाल्न दिएन, कालो हालिदिएको यार। कालोमा चाहिँ कालै छप्री देखेछ। पोखराको भ्यू झल्को पोखरा एकाडेमी। यहाँ चाहिँ कोही लाउरी हुनु मन छ भने ट्रेनिङ गर्न आउनुहोस् है। यहाँ गाइज आउनुहोस् है। फाइनल गाइज अब हामी पुग्न लागिसकेको छ। यो डाँडा भन्दा पारिपट्टिको डाँडामा हो पुग्ने। छ्या सुँगुरको गना यार। फाइनल गाइज हामी यहाँबाट यस्तो सरासरी यहाँ आइपुगिसके। अब यहाँबाट नि त्यस्तै 5, 10, 15 मिनट जति लाग्छ दिदी घर पुग्न। मकै खानु भइरहेछ अरे दादा। कन्ट्याक्ट गर्नु होला मकै खान मन लाग्यो। नम्बर चाहिँ 9806 नम्बर छैन भएको उता माथि। दिदीहरूको घर चाहिँ आयो। यो बुट उताको त्योभन्दा तलको। हाम्रो भेनाले आज फर्स्ट टाइम झाडु खालेको छ है। نصيحة من شخصيتك. بدك يا روح القلب. علاش تلوموني गाइज आजको भ्लग यतिमै समाप्त र अन्तिम हुनेछ।
नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गर्नु होला। मेरो आजको भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। नराम्रो लाग्यो रफ छाडेर नि जानु होला है त। राम्रो लाग्यो आफ्नो आफन्त साथीहरूलाई पनि सेयर गरिदिनु होला।